दर्शबिन नमस्कार समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ म आनन्द अधिकारी भारतबाट आयातित तरकारी र फलफुलको विषादी अवशेष परीक्षणको विषयले केही समयअघि मुलुकमा तरङ्ग पैदा गरेको थियो यद्यपि सबै तयारी पुरा नभएको भन्दै सरकार यसबाट पछि हट्यो उसको सर्वत्र आलोचना पनि भयो आज हामी विशेष गरी नेपालमा तरकारी तथा फलफुलको विषादी परीक्षणको वर्तमान अवस्था तरकारी तथा फलफुलमा कस्ता प्रकृतिका विषादीहरूको प्रयोग हुँदै आएको छ तिनबाट स्वास्थ्यमा पर्ने असर र कसरी कम गर्न सकिन्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ यसका लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ नेपाल केमिकल सोसाइटीका अध्यक्ष डाक्टर निरञ्जन पराजुली यहाँलाई स्वागत छ कार्यक्रम धन्यवाद यो निकै चर्चामा आयो केही समय अघिदेखि यो भारतबाट आयाती तरकारी फलफुलको विषादी परीक्षण एउटा प्रयास थाने भएको थियो तर त्यो लामो समय टिकेन हजुर यो विभिन्न कारण देखाएर सरकारले यसलाई बन्द गर्यो अथवा त्यो प्रक्रियाबाट पछि हट्यो हजुर यो वस्तुस्थितिलाई यहाँले कसरी हेर्नुभएको छ वास्तवमा जब नेपाल सन् दुई हजार चारमै विश्व विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र भयो त्यसपछि सेनिटरी एन्ड फाइटो सेनिटरी एग्रिमेन्ट अनुसार आयात निर्यातमा यसरी विषादी ज विषादी र अरू रसायनहरूको परीक्षण गर्नुपर्ने प्रावधानहरू आकर्षित हुन्छन् त्यही अनुसार नेपालबाट भारत जाने र भारतबाट नेपाल आउने हरेक खाद्य वस्तुहरू अथवा चाहिँ कुनै पनि अर्ग्यानिजमहरूमा रसायनको विषादी परीक्षण त्यो बाहेक अरू टक्सिनहरूको परीक्षण गर्नुपर्ने कुराहरू आकर्षित हुन्छ र यो सन्दर्भ सन्दर्भमा नेपालले पनि यो परीक्षण गर्न पाउनुपर्छ र भारतले पनि नेपालबाट जाने वस्तुहरूमा परीक्षण गर्नु गर्न पाउँछ र गर्न सक्नुपर्छ गर्छ र यो सम्बन्धमा नेपालमा चाहिँ कस्तो भनेदेखि अलिकति तयारी नभएको जस्तो मलाई लाग्यो जब नेपाल पन्ध्र वर्ष अगाडि नै विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र भयो त्यसपछि नेपालमा प्रयोगशाला परीक्षणको लागि ती स्तरीय प्रयोगशालाहरू किन बनाइएनन् यी प्रश्नहरू आउँछन् र अब अहिले पनि नेपालमा खासमा भनियो भने भारतमा जुन स्तरको प्रयोगशाला परीक्षणहरू हुन्छ नेपालमा एकदमै दयनीय स्थिति छ र प्रयोगशाला र जनशक्तिको अभाव सरकारले भने जस्तै त्यतिले मात्रै यो ब्याक भएको हो यहाँले उठाउनु भयो जो कानुनी मान्यता हामीलाई त अन्तर्राष्ट्रिय डब्लुटिओको सदस्य भइसकेपछि त्यो प्रावधान लागु हुन्छ हामी परीक्षण गर्न सक्ने हामीलाई स्पष्ट कानुनी आधारहरू छन् भन्दै गर्दाखेरि त्यति मात्रै देख्नुहुन्छ यहाँले होइन मलाई के लाग्छ भनेदेखि जनशक्तिको अभाव हो जस्तो मलाई लाग्दैन व्यवस्थापन नभएको जस्तो अहिले पनि नेपालमा कस्तो भइरहेछ भनेदेखि आ, हरेक यो रसायनहरूको परीक्षण गर्ने काम विभिन्न सरकारी निकायमा र प्रागिक क्षेत्रमा भइरहेको छ त्यो भइरहेको ठाउँमा हामीले के सही जनशक्ति प्रयोग गरेका छौँ त भन्ने अहम प्रश्न त्यहाँ देखिएको छ जस्तो कालीमाटी स्थित प्रयोगशालामा जुन अर्ग्यानोफस्फेड र कार्बेड परीक्षण हुन्छ त्यसै गरी मोफ सफलका अरू प्रयोगशालाहरूमा पनि अझ पत्र पत्रिकामा एकदमै पढिन्छ देखिन्छ विभिन्न प्रयोगशालाहरूमा रासायनिक रसायनको रसायन विषादीको परीक्षण गरेको भन्ने कुराहरू सुनिएको छ तर त्यो प्रयोगशाला परीक्षण कस्तो विधि अप्नाएर गरिएको छ कस्तो जनशक्ति अपनाएर गरिएको छ कस्तो विज्ञता त्यसमा प्रयोग गरिएको छ भन्ने कुरामा सरकारले प्रश्न पार्न जरुरी छ किनभनेदेखि त्यो नभइकन त्यसको सुनिश्चितता नभइकन हामीले रसायन रसायन रासायनिक पदार्थको परीक्षण पिसादीको परीक्षणमा सुनिश्चित हुनुपर्ने सक्ने ठाउँ छैन जस्तो विभिन्न पत्र पत्रिकामा अनुसारै पनि यदि रसायन विषादीको परीक्षण गरियो भन्छ भनिन्छ यो परीक्षणमा यदि विषादीको अवशेष देखियो भनिन्छ देखिएन भनिन्छ तर त्यसका चाहिँ प्रयोग विधिहरू परीक्षण विधिहरू प्रकाशमा ल्याइन्न त्यसले गर्दाखेरि हामी अरू प्राज्ञिक जगतमा एउटा कस्तो किसिमको चाहिँ एक किसिमको हामीमा चाहिँ भनौँ न हाम्रो मिसअन्डरस्ट्यान्डिङ कस्तो किसिमको छ भने के कसरी परीक्षण भइरहेछ त यहाँले भन्नुभयो जनशक्ति अभाव होइन हजुर त्यसको प्रपर व्यवस्थापन भएन प्र, प्रपर व्यवस्थापन नभएको जस्तो मलाई लाग्छ किनभनेदेखि जति पनि अब अहिले नेपाल गुणस्तर विभागमै भन्नुहुन्छ भनेदेखि रसायनको परीक्षण क्वालिटी एसुरेन्स गर्ने काम रसायन शास्त्रीले गर्नुहुन्छ त्यस्तै गरी अरू विदेशमा पनि जति यो रसायनहरूको परीक्षण गर्ने काम केमिस्टले रसायनशास्त्रीले नै गर्नुहुन्छ गर्ने प्रचलन छ र नेपालमा जस्तो खाद्य प्रविधि तथा गुणस्तर विभाग भन्ने बन, भन्ने कार्यालय छ बाहुर्मलमा त्यसमा पनि रसायनको परीक्षण धेरैजसो रसायनशास्त्रीले नै गर्नुहुन्छ र तर कति पनि कतिपय अरू मफसलमा खुलिएका प्रयोगशालाहरूमा के रसायनशास्त्रीकै प्रयोग भएको छ त भन्ने अहम प्रश्न छ फेरि यो भनिरहँदाखेरि अर्को एउटा यसमा अर्को प्रश्न पनि उठ्न सक्छ अहिले त साइन्स यसरी इन्टरडिसिप्लिनेरी भएर गइसक्यो त्यसले गर्दाखेरि रसायनको परीक्षण गर्न रसायनशास्त्री नै चाहिन्छ चा भन्ने के प्र के छ र भन्ने प्रश्न गर्न सकिन्छ तर यसमा कसो भने खाद्य वैज्ञानिकले अथवा कृषि वैज्ञानिकले अथवा अर्को सब्जेक्ट पढेकोले पनि रसायनको परीक्षण गर्न नमिल्ने भन्ने होइन यदि उहाँमा विज्ञता छ भने त्यो परीक्षण गरे हुन्छ तर अहिले यहाँ अहम प्रश्न कस्तो देखिएको छ भने जस्तो हामीले समग्रमा हेर्दाखेरि पनि जुन रसायनको जुन अर्ग्यानो फस्फेडको कार्बोहाइड्रेडको परीक्षण गरियो भनिन्छ सञ्चार माध्यममा यी कुराहरू आएको छ तर विश्वस विश्वसनीयतामाथि प्रश्न चिन्ह डेफिनेटली लागेको छ र यसमा म यसमा विश्वास गर्न सक्ने स्थितिमा म छैन जबसम्म म यसको विधिमा म आफै सुनिश्चित हुन सक्दिनँ उहाँहरूले कस्तो विधि अप्नाउनु भएको छ कस्तो किसिमको उपकरण अप्नाउनु भएको छ भन्ने र त्यो उपकरण क्यालिब्रेसन भएको छ कि छैन भन्ने कुराहरूमा जबसम्म सुनिश्चित हुन सकिन्न त्यसलाई चाहिँ यो विधि यो विषादी परीक्षण सही र उचित किसिमले भएको छ भन्ने किसिमले त्यसमा ठोकुवा गर्न सकिन्छ कालीमाटीले परीक्षण गर्दै आएको छ यो द्रुत विषादी परीक्षण प्रयोगशाला के के भनिन्छ त्यसकै नतिजामा रहेर हामीले कहिलेकाहीँ समाचार पनि लेख्छौँ आलुमा चाहिँ यो विषादीको अवशेष कम भेटियो बढी भेटियो अथवा खाद्यान्नमा तरकारी हजुर भनेपछि अब त्यो भ्रम नेपाल त भयो होइन होइन अब यसमा त्यो भनेर परीक्षणमै शङ्का गर्ने ठाउँ त्यो भनेर उहाँहरूलाई शङ्काको घेरामा मैले तानेको होइन तर म यति म मैले म यति सुनिश्चित हुन चाहन्छु कि व्यक्तिगत किसिमले उहाँहरूले प्रयोग गरेको उपकरण उहाँहरूले प्रयोग गरेको वैज्ञानिक विधि के हो त्यो वैज्ञानिक विधिमा पनि छलफल हुन आवश्यक परीक्षण हामी परम्परागत छ हजुर किन टेक्नोलोजी प्रयोग भएन त्यहाँ अहिले त नयाँ ल्याबहरू नयाँ सिस्टमहरू आइसकेको होला होइन त्यो जुन कालीमाटीको प्रयोगशालामा गरिएको परीक्षण छ त्यो आधुनिक त आधुनिकै हो तर त्यो चाहिँ एउटा ताइवानमा विकास गरिएको एउटा किटमा आधारित परीक्षण विधि हो र त्यसले वास्तवमा विषादीको विषादीको मात्रा यति नै छ भन्ने किसिमले वैज्ञानिक स्तरमा ठोक्वा गर्नुभन्दा पनि त्यो एउटा सामान्य स्क्रिनिङ विधि मात्रै हो त्यो एउटा चाहिँ यस र नोच भन्ने किसिमको एउटा सामान्य प्र विधि मात्रै हो त्योभन्दा राम्रो किसिमले त्यसलाई परीक्षण गर्नको लागि ग्यास क्रोमाटोग्राफी र लिक्विड क्रोमाटोग्राफी भन्छौँ हामी र त्यसमा ग्यास क्रोमा जिसिएमएस एलसिएमएस भन्छौँ ती उपकरणहरू चाहिन्छ जस्तो नेपालमा पनि खाद्य विभागमा यी उपकरणहरू छन् र खाद्य विभागमा मैले सुनेअनुसार उहाँहरूसित जिसिएमएसएमएस चाहिँ छैन जिसिएमएस छ र ती उपकरणहरू प्रयोग गर्न सकिन्छ र गर्न सकिन् अब त्यसै गरी जिसिएमएस अरू सरकारी निकायमा पनि छन् प्रयोग गर्न सकिन्छ तर जहाँसम्म लाग्छ जसरी सरकारले भनेको जुन प्रदेश प्रदेशमा विभिन्न इकाइ इकाइमा यसरी प्रयोगशाला परीक्षण गर्न सक्ने भन्सार नाकाहरूमा परीक्षण गर्न सक्ने त्यो परीक्षण गर्न सक्ने स्थितिमा चाहिँ नेपाल सरकार नेपाल सरकार अझै पनि सक्षम भएको छैन र त्यसमा चाहिँ कति ठाउँमा प्रयोगशालाकोमा पूर्वाधारको अभाव छ त्यस्तै गरी जनशक्तिको उचित व्यवस्था बनाउनु यो प्रयोगशाला निर्माण केन्द्र अलिकति बढी राष्ट्रियताको विषय जस्तो बनाएर पनि उचालिएको छ त्यति ठुलो महँगो पर्ने अथवा राज्यको ठुलै स्रोत त्यहाँ परिचालन हुनुपर्ने स्थिति हो र यो प्रदेश स्तरमा पनि सानो पुँजीले पनि त यसको निर्माण गर्न सकिन्छ होला नि के छ यहाँको विज्ञताले के भन्छ होइन मलाई के लाग्छ भने प्रयोगशाला परीक्षणमा वास्तवमा सरकारी बुझाइमै अलिकति कमजोरी छ जस्तो मलाई लाग्छ किन म यसमा किन भन्छु भने जस्तो दुई चार दिन अगाडि एउटा समाचार आएको थियो तपाईँहरूले पनि लौका परीक्षण गर्दाखेरि खाद्य विभागले वाणिज्य मन्त्रालयलाई कति सतासी हजार सतासी हजारको चाहिँ बिल प्रस्तुत गर्यो जस्तो भनेपछि एउटा परीक्षण गर्नको लागि उहाँहरूले उनातिस हजार चाहिँ पैसा खर्च लाग्ने भन्ने कुरो विवरण पेस गर्नुभयो यस अर्थमा भन्यो भने कुन व्यापारीले अब चाहिँ विषादी परीक्षण गर्न सक्छ विषादी परीक्षण गर्न यति महँगो किसिमको कार्यविधि यदि महँगो किसिमको चाहिँ मापदण्ड सरकारी निकाय खाद्य विभागबाट एउटा सरकारी निकायबाट अर्को सरकारी निकायमा यसरी पत्राचार भएको हामीले बुझेपछि जस्तो विषादीको बारेमा जस्तो यो खाद्य वस्तुको आयात निर्यात व्यापार त सबै व्यापारीबाट हुन्छ भनेपछि एउटा स्याम्पल परीक्षण गर्न यसरी चाहिँ उनातिस तिस हजार लाग्ने देखिएपछि त कसरी यो चाहिँ राज्यले यो चाहिँ व्यवसायीले कसरी धान्न सक्छन् व्यवसायीले धान्न नसक्ने भएपछि यो कुरा कसरी समाधान हुन्छ यसमा म के कनेक्सन गर्न चाहन्छु भने यसमा वास्तवमा सरकारी कर्मच सरकारी नेतृत्वको र सरकारी कार्यालयहरूकै यसमा चाहिँ व्यापक कमजोरी मैले देखेको छु किन भन्नुहुन्छ भने एउटा लौकाको विषादी परीक्षण गर्नुको लागि यत्रो पैसा लाग्ने होइन उनान्ती तिस हजार लाग्ने हो त्यो गलत हो किन भन्नुहुन्छ उहाँहरूले जहाँसम्म प्रकाशित समाचार अनुसार उहाँहरूले जम्मा जिसिएमएस गर्नुभएको छ यो एकचोटि जिसिएमएस गरेर उहाँहरूले विषादीको परीक्षणको जस्तो चाहिँ विषादीबाट भनौँ न अब साइन्टिफिक टर्ममा भन्दाखेरि उहाँहरूले ग्यास क्रोमेटोग्राफी मास एनालाइसिस गर्नुहुन्छ त्यो गर्दाखेरि कुन विषादी छ कि छैन भन्ने प्रोफाइलिङ पहिल्यै हुन्छ पहिल्यै गर्न सकिन्छ भनेपछि उहाँहरूले उनातिसवटा स्ट्यान्डर्ड सेम्पल रन गर्नुपर्ने आवश्यकता त मैले देखिनँ किन भन्नुहुन्छ भने जस जबसम्म त्यहाँ त्यो वैज्ञानिक उप उपकरणले त्यो किसिमको सिग्नलै दिँदैन भनेदेखि उनातिसवटा परीक्षण गर्न आवश्यक छैन र उहाँहरूले एक परीक्षणको एक हजार भन्ने हिसाब किताबले उनातिस हजार चार्ज गर्नुभएको छ भनेपछि यसबाट म के बुझ्छु भनेदेखि जुन खाद्य विभागमा जुन कार्यविधि अप्नाएको छ जुन परीक्षणको विधि परीक्षणको विधि नबनाऊ उहाँहरूले जुन चाहिँ मोडालिटीमा उहाँहरू काम गर्नुभएको छ जसरी एक सेम्पललाई ए जस्तो एक हजार रुपियाँ चार्ज गर्ने भन्ने किसिमले त्यसले गर्दा कमी कमजोरी कहाँ देखाएको छ भने नीतिगत कमी कमजोरी मैले देखाएको छु र यो नीतिगत कमी कमजोरीको रिफ्लेक्सन हर क्षेत्रमा देखिएको छ र यसकै परिणाम हो जस्तो मलाई लाग्छ जसरी त्यसले गर्दाखेरि अब यस्ता नीतिगत कमी कमजोरी कसरी भयो भन्नुहुन्छ भने अहिले पनि यो एक डेढ महिना यसरी बिछादीको परीक्षणको हल्ला भयो यसो उसो भयो त्यसमा कृषि मन्त्रालय र खाद्य विभागले के गर्छ भनेदेखि हामी रसायन शास्त्रीहरूलाई उहाँहरूले मतलबै गर्नुहुन्छ उहाँहरू खाद्य विज्ञ बस्नुहुन्छ कृषि विज्ञ बस्नुहुन्छ जे जे निर्णय गर्नुपर्छ होइन जहाँसम्म लाग्छ मलाई के लाग्छ भने जस्तो रसायनको परीक्षण गर्ने सवालमा किन रसायन शास्त्रीलाई सोध्नु पर्दैन होइन कि जहाँसम्म लाग् अहिले पनि खाद्य विभागमा त्यो टेस्टिङ गर्ने काम रसायन शास्त्रीले नै गर्नुहुन्छ मेरो बुझाइमा खाद्य विभागमा चाहिँ खाद्य विभागमा खाद्य प्रविधि तथा गुणस्तर विभाग भन्नुहुन्छ त्यो टेक्निकल काम गर्ने मान्छे चाहिँ रसायन शास्त्री नै हुनुहुन्छ तर उहाँहरू त्यो टेक्निकल काम गर्ने रसायन शास्त्री भन्दा माथि कृषि विज्ञ र खाद्य विज्ञ हुन्छ नियम कानुन र नियमावली कार्यविधि उहाँहरूले बनाउनुहुन्छ त्यसले गर्दाखेरि अब जस्तो एउटा लौकाको परीक्षण गर्दाखेरि उहाँहरू उनातिस हजारको चार्ज गर्नुहुन्छ भनेदेखि अब यस्तो परिस्थितिमा यो अहम प्रश्न किनभने यदि व्यवसायीले अब कसरी धान्न सक्छन् जस्तो एउटा स्याम्पल परीक्षण गर्न उनीहरू तिस हजार खर्च गर्नुपर्ने भएपछि उहाँहरूको व्यापार त चौपट हुने स्वाभाविक भयो यो ते... नहीं। नहीं। यो त्यस्तै महँगो महँगो हो र अलिकति बुझाइ जुन जुन उहाँले कार्यविधि बनाउनु भयो नि त्यो कार्यविधिमा मैले फल्ट देख्छु किनभनेदेखि एकचोटि जिसिएमएस गरेर एकचोटि एलसिएमएस गरेर त्यो स्याम्पलमा विषादीको अवशेष छ कि छैन भन्ने कुरा सुनिश्चित गर्नुपर्ने ठाउँमा उहाँहरूले नगरीकन के गर्नुभयो भने जस्तो यो मैले अघि नै यो सन्दर्भ जोड्न जाने जोड्न चाहेको छु किनभने कृषि विज्ञ र खाद्य विज्ञ बसेर नियमावली बनाइदिने र त्यसको इम्पोज रसायनशास्त्रीलाई गराइने केमिस्टलाई गर्ने भएपछि त केमिस्टको उहाँहरूले मर्मै बुझ्नु भएन र उहाँहरू अहिले सञ्चार माध्यममा अथवा सामाजिक सञ्जालमा के भनेर पनि दलिल गरिरहनु भएको छ भने अहिले यो रसायनको परीक्षण गर्ने काम सामान्य तालिम लिएको जो कोहीले लिए पनि गर्न सक्छ भन्ने किसिमले गरिरहनु भएको छ जस्तो म उहाँहरूलाई यही सञ्चार माध्यमबाट म मा उहाँहरूलाई चुनौती दिन सक्छु के कालीमाटी स्थित प्रयोगशालामा गरिने ऱ्यापिड बायोएसए किटमा जुन अर्ग्यानो फर्स्टेड र कार्बोमेटको परीक्षणको परीक्षण हामीले गर्छौँ गरिरहेछौँ नेपालले गरिरहेछ त्यसमा जस्तो प्लान्ट एक्स्ट्राक्टमा त अरू पनि केमिकल हुनसक्छ जस्तो अल्कालोइड हुनसक्छ नेचुरली उनी पोलिफेनोल भन्छौँ हामीले अरू पनि रसायनिक गरेको दुई समूह ती नेचुरल्ली पाउने केमिकलले पनि त्यो पोजि त्यो टेस्ट पोजिटिभ दिन्छ त्यो त्यसमा बिसादी नै हुनुपर्छ भन्ने छैन होइन भनेपछि यो सन्दर्भमा मलाई के मलाई के लाग्छ भने यो वास्तवमा टेस्ट कसरी भइरहेको छ भने नबुझिकन भइरहेछ म यसको दावासहित भन्छु किनभने भन्नुहुन्छ अब उहाँले जुन त्यो ऱ्यापिड बायो एसिक किटको एउटा सामान्य ताइवान गरेर तालिम लिएर आएर मात्र हुँदैन एक दुई हप्ता दु, दु अगाडिको एउटा कार्यक्रममा कृषि सचिवले भन्नुहुन्थ्यो म यो ताइवानी किटको एनालाइसिस गर्न फेरि म एक टोलीलाई ताइवान पठाउँदैछु भन्नुहुन्थ्यो होइन अब यसरी देशभित्र भएको विज्ञतालाई उहाँहरू रिकगनाइज नगर्ने देशभित्र भएका केमिस्टहरूलाई सोधपुछ नगर्ने ना तालिमको नाउँमा रा राज्यको साधन स्रोत दोहन गर्नको लागि चाहिँ उहाँहरू तालिम लिनको लागि मान्छेहरू चे चाहिँ यो विज्ञहरूलाई चाहिँ उहाँहरू ताइवान पठाउनुहुन्छ र यहाँ देशभित्र भएको रसायन रसायनशास्त्रीहरूलाई उहाँले केही मतलब गर्नुहुन्न सोध्नुहुन्न उहाँले उहाँले यसमा एउटा के भने देशमा त हाम्रो दे, आवश्यकताहरू देशको आवश्यकताहरू पूर्ति गर्नको लागि त सबै किसिमको विज्ञताको आवश्यकता सरकारी निकायले चाहिँ यसरी केमिस्टहरूलाई चाहिँ अलिकति विश्वासै गर्न नसकेको अलिकति वास्ता नगरेको जस्तो देखिन्छ होइन यो वास्तवमा नबुझेर यो यो भएको के भने भएको मलाई के लाग्छ भने वास्तवमा एउटा देश देशको आवश्यकता सबै विज्ञता विज्ञको आवश्यकता देशलाई पर्छ जस्तो देशलाई खाद्य विज्ञको नै आवश्यकता हुन्छ कृषि विज्ञको नै आवश्यकता हुन्छ रसाय रसायन शास्त्रीको पनि आवश्यकता हुन्छ टक्सिकोलोजी पढेको विज्ञताको पनि आवश्यकता हुन्छ तर यहाँ कस्तो भयो भने क्षेत्रगत विशेष विशेषज्ञतालाई काट गर्ने काम भयो जस्तो कृषि मन्त्रालयमा स्वाभाविक होइन उहाँहरू कृषिविज्ञ बढी हुनुहुन्छ खाद्य विज्ञ बढी हुनुहुन्छ उहाँहरू पुस्ता चाहिँ गर्नुहुन्न यो कारणले अब म तपाईँलाई अर्को पनि एउटा सन्दर्भ यसमा कनेक्सन गर्न चाहन्छु जस्तो तेल तेलको सम्बन्धमा हुन्छ नि तेल जस्तो बजारमा चाहिँ जस्तो यो तेलमा यति यति किसिमको कोलेस्ट्रोल छ यति किसिमको यस्तो छ यो तेल खान योग्य खान अयोग्य भनेर खाद्य विभागले भन्छ के खाद्य विभागले अहिलेसम्म नेपालमा पाउने तेलमा प्रोफाइलिङ गरेको छ केमिकलको छैन हेर्नुहोस् म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु जस्तो तो तोरीको तेल युरोप क्यानाडामा युरोपमा क्यानाडामा अमेरिकामा तोरीको तेल लगभग भन्नुहुन्छ भने त्यो उहाँहरूले एक किसिमको त्यसलाई चाहिँ प्रतिबन्ध त नबनाऊँ एक किसिमको त्यसमा चाहिँ एउटा युरिसिक एसिड भन्ने केमिकल तत्त्व पाइन्छ मानव स्वास्थ्यको लागि हानिकारक त्यसको लागि उहाँहरूले त्यसलाई एउटा किसिमको खतराको सूचीमै राख्नु भएको छ भनेपछि नेपालको खाद्य विभागले अहिलेसम्म पनि हेर्नुहोस् यो कुनै नेपालको जस्तो तोरीको तेल त हाम्रो त परम्परागतदेखि चाहिँ प्रयोग हुँदै आएको छ नि यसमा उहाँहरूले टेस्ट गर्नु भएको छैन यसमा नेपालको तोरीको तेलमा युरिसिक एसिड छ मा कि छैन भन्ने कुरो उहाँले परीक्षण गर्नुभएको छैन उहाँहरू सामान्य परीक्षण गर्नुहुन्छ उहाँहरू फिजियोकेमिकल प्यारामिटर हेर्नुहुन्छ र उहाँहरू त्यसमा भएको रसायन परीक्षण गर्नुहुन्न अहिलेसम्म गर्नुभएको छैन उहाँहरूले त्यस्तै गरी हेर्नुहोस् अब जस्तो विभिन्न जस्तो हाम्रो हाम्रो विभागमा त्रिभुवन विश्वविद्यालयको रसायनशास्त्र विभागमै हाम्रो सहकर्मी अर्को साथीले गर्नुभएको अनुसन्धानमा जस्तो यहाँ सिरेनुन सुर सिरेनुनमा अरू अरूमा जुन आर आर्सेनिक आरेच, आरेच, एसिड यस्तो रसायनहरू भेटिएको देखाएको छ परीक्षणले तर खाद्य विभागलाई यसको मतलब छैन हेर्नुहोस् उहाँले यस्तो परीक्षण केही गर्नुभएको छैन म म तरकारीतिरै आउँछु तरकारी फलाउँछुमा भारतबाट आयातित र स्वदेशमै उत्पादित तरकारीहरू पनि यहाँले भन्नुभयो अब त एक त हाम्रो परीक्षण ल्याब नै छैन दोस्रो भएको पनि त्यसको नतिजामा विश्वास गर्ने पर्याप्त आधार छैन भन्दै गर्दाखेरि यहाँ एउटा केमिस्ट स्पेसलिस्टकै हिसाबले यो तरकारीमा देखिने विषादीहरूको अवशेष चाहिँ कस्तो स्थिति छ त अब विषादीको हामी लेम्यानहरूले कसरी बुझ्ने होइन विषादीको अवशेषको बारेमा पनि विषादीको अवशेष अब यति नै छ भनेर मैले यसरी ठोकुवा गर्न खतरनाक अब यो वास्तवमा स्वास्थ्यको किसिमले अब अहिले पनि जुन नयाँ नयाँ किसिमका रोगहरू देखिएका छन् क्यान्सर लगायतका नयाँ रोगहरू चाहिँ दिन प्रतिदिन यो त एक किसिमको भय भय किसिमले नै फैलिरहेको छ यी सबै कुरामा मलाई लाग के लाग्छ भने यो विषादीकै कारण हो विषादीका अवशेषहरू हामीले जानी नबुझ जानी नबुझी विभिन्न स्रोतबाट हाम्रो हरेक खानामा विषादीको अवशेष हुनसक्छ भइरहेको छ र यी कुराहरूलाई जस्तो ल्याब परीक्षण नगरिकन त्यसलाई अथेन्टिक किसिमले त्यसमा मापन नगरिकन यी मा चिजमा यति विषादी छन् भनेर मैले भन्न मिल्दैन र म भन्न सकिँदैन भन्न सकिन्न पनि त्यसरी अन्दाजको भरमा बोल्न पनि हुन्न र जहाँसम्म लाग्छ अब नेपालले पनि हेर्नुहोस् न नेपालले अब जस्तो नेपालमा अहिले के विषादी व्यवस्थापन केन्द्रमा हालैको पछिल्लो आँकडा अनुसार एक सय सत्तरीवटा विषादी रजिस्टर्ड भएको छ दर्ता भएको छ नेपालमा त्यसलाई उहाँहरूले दसवटामा समूहगत विभाजन गर्नुभएको छ र त्यसमध्ये जस्तो नेपालको अहिले कालीमाटीकै कुरा गरौँ न कालीमाटी विषादी प्रयोगशालामा उहाँहरूले अर्ग्यानो फोस्मेट र कार्बोमिट दुई समूहको मात्रै विषादी उहाँहरूले परीक्षण गर्नुहुन्छ बाँकी विषादीहरू परीक्षण गर्न नपर्ने त जुन लौकाकै म फेरि सन्दर्भमा गर्न चाहन्छु लौकालमा खाद्य विभागले के गर्यो भने उनान्तिसवटा विषादी मात्र नभएको भनी किटान गर्यो नेपालमा दर्ता भएको एक सय सत्तरीवटा मध्ये उनान्तिस माइनस गरिदिनुहोस् त बाँकी विषादी चाहिँ छ कि छैन नि त त्यो पनि परीक्षण गर्नुपर्छ पर्दैन पर त्यसको सुनिश्चितता हुनुपर्छ पर्दैन पर त्यसले गर्दाखेरि जति रिपोर्ट सञ्चार माध्यममा आएका छन् विषादी परीक्षण सम्बन्धी यी सबै अपूर्ण छन् किनभने विषादी उपभोग गरिरहेकै छौँ विषादी उपभोग हामीले थाहा था था पाएर अथवा थाहा नभएर नपाएर जबसम्म वैज्ञानिक परीक्षण गरेर त्यसमा सुनिश्चितता गर्न सकिन्न हामीले यसमा छ पनि भन्न सक्दैनौँ विषादी छैन पनि भनेर ठोक्वा गर्न सक्दैनौँ यसमा वैज्ञानिक आधार छैन जस्तो अब अर्को अर्को पनि पछि हेर्नुहोस् नेपालमा भन्दा बढी विषादी भारतमा प्रयोग हुन्छ भारतमा बढी प्रयोग भइरहेको छ नेपालमा भन्दा अब त्यसमा प्रतिबन्धित विषादीहरूको पनि कुरा आइरहेछ जस्तो प्रतिबन्धित विषादी भारतमा भारत र नेपाल खुल्ला सिमाना भएको कारणले भारतले प्रतिबन्ध गरेको विषादी पनि भारतमा पनि प्रयोग भएको छ नेपालमा पनि प्रतिबन्धित भारत र नेपालमा प्रतिबन्धित विषादी किनभने सस्तो मूल्य परेको कारणले किसानहरूले र यी विषादी व्यापारी व्यापारीहरूले ती विषादीहरू चाहिँ प्रयोग गरिरहेका छन् प्रयोग भइरहेको छ र ती कुराहरूमा पनि कस्तो भने नेपाल सरकारले प्रतिबन्धित विषादी नेपाली मार्केटमा छ कि छैन भन्ने किसिमको अनुगमन अनुगमन गरेको जस्तो मलाई लाग्दैन त्यसको सुनिश्चितता भएको जस्तो लाग्दैन त्यसले गर्दाखेरि अब विषादीको व्यापकता यो एकदम चाहिँ व्यापक छ जस्तो मलाई लाग्छ र यही नै हो यो विषादी प्रयोग भएको छ छैन भन्ने कुरा त अब हामीले यत्तिकै पनि भन्न सक्दैनौँ स्वयं हाम्रो परीक्षण ल्याब ल्याबहरूको स्थिति पनि यहाँले भन्नुभयो एज अ उपभोक्ताहरूले थोरै भए पनि यो विषादी उपभोगलाई न्यूनीकरण गर्न कुनै त्यस्तो उपायहरू छ मुख्य गरी तरकारी दैनिक उपभोग हुने तरकारी फलफुल लगायतमा यो कसरी यसलाई चाहिँ अलिकति भयो विषादीको जस्तो विषादी अब अहिले एउटा ज्वलन्त उदाहरण के छ भने विषादी प्रयोगलाई न्यूनीकरण गर्नु हाम्रो लागि अर्को राम्रो उपाय हो र विषादी प्रयोगको न्यूनीकरण गर्न सरकारले दुई तिनवटा उपाय गर्न सक्छ जस्तो जुन विषादी बजारमा अहिले छ विषादीको विषादी प्रयोग गरिसकेपछि प्रि हार्भेस्ट पिरियड भन्छौँ हामीले र त्यो प्रि हार्भेस्ट पिरियड यो विषादी प्रयोग गरेपछि कहिले यो यो चाहिँ तरकारी अथवा फलफुल कहिले चाहिँ हामीले मार्केटमा लैजाने त बजारमा लैजाने भन्ने किसिमको राम्रोसँग त्यो केमिकलमा लेबल गरिदिनुपर्छ र तालिम त दिने गरेको छ कृषि मन्त्रालयले कृषकहरूलाई तर त्यो तालिम चाहिँ खेर गइरहेको जस्तो मलाई लाग्छ यो सम्बन्धमा जनचेतनाका कार्यक्रम सरकारले नगरेको होइन गरेको छ उत्पादकले बुझ्नु पर्यो उत्पादकले बुझ्नु पर्यो र त्यो उत्पादकले बुझ्यो भने के हुन्छ भनेदेखि जुन विषादी त्यो वनस् त्यो चाहिँ के अरे फलफुलमा अथवा तरकारीमा प्रयोग गरिरहेको छ त्यो दुईवटा किसिमले चाहिँ घटाउन सकिन्छ घट्छ जस्तो त्यसमा नेचुरली मेटाबोलाइज भएर ती विषादीहरू त्यो बिरुवामा त्यो टुक्रिएर जाने त्यो टुक्रिएर गयो भने नि त्यसको अवशेषता त्यसमा नेचुरली पनि घट्नै भयो र त्यसको लागि हामीले प्रि हार्भेस्ट पिरियड भन्छौँ त्यो विषादी प्रयोग गरिसकेपछि कति समय पर्ने कुर्नी अवधि त्यो कुरेपछि त्यो बिसादी बजारमा जानुभन्दा अगाडिको पिरियड त्यसमा चाहिँ राम्रोसँग अनुगमन भएर कृषकहरूलाई त्यो हामीले बुझाउन सकेका छ जस्तो मलाई लाग्दैन र अर्को कुरो जस्तो बिस यो रासायनिक विषादीको विकल्पमा जस्तो चाहिँ अहिले बायोपेस्टिसाइड्सहरूको कुरा आएको छ बायोपेस्टिसाइड्सको बढी प्रचार प्रसार राज्यले गर्नुपर्छ जस्तो लाग्छ र बायोपेस्टिसाइड्स युज गर्यो भने यो रासायनिक पेस्टिसाइड जुन केमिकल पेस्टिसाइड्सको कुरा छ ती कुराहरूमा पनि न्यूनीकरण गर्न सकिन्छ र त्यो सँगसँगै अब अरू जस्तो सामान्य जस्तो तरकारी अथवा फलफुललाई पोटास पानीमा हालेर पखाल्ने अरू अरू सामान्य पानीमा बढी समय ढडाएर राख्ने पखाल्ने यस्ता कुराहरूमा पनि अलिकति जनचेतनाको चाहिँ जनचेतना बढी दिन सकिन्छ जस्तो मलाई भन्छ त्यो उत्पादकमै केमिकल प्रयोग र त्यसको वस्तु अथवा उत्पादक त लिने त्यो पिरियड बिचको ब्यालेन्स गर्यो भने पनि धेरै नै कम गर्न सकिन्छ भनेर भन्नुभयो एउटा अनि एउटा त्यो गर्न सकिन्छ अर्को चाहिँ जस्तो नेपाल नेपालले के हुनु के गर्न सक्नु पऱ्यो भने खाद्य विभागले नेपालमा जुन प्रयोग हुने खाद्य तरकारी यावत चिजहरू छन् नि तेल लगाए चामल लगाए सबैमा हुने यो केमिकलहरूको प्रोफाइलिङ गर्नु पऱ्यो त्यो जबसम्म त्यो प्रोफाइलिङ गर्न सकिन्न यो अन्दाजमा टेस्ट गरेर हुँदैन यो अन्दाजमा मात्र काम भइरहेको छ जस्तो अहिले पनि हेर्नुहोस् न नेपालमा एक सय सत्तरीवटा विषादी रजिस्टर्ड भएको छ नेपालको विषादी व्यवस्थापन कार्यालयमा तर खाद्य विभागसँग जम्मा उनातिसवटा मात्र मैले सुनेअनुसार जम्मा उन्तिसवटा मात्र विषादीको स्ट्यान्डर्ड स्याम्पल छ उहाँहरू mm -hmm. बाँकी विषादीको परीक्षण क्वान्टिफिकेसन गर्न सक्नुहुन्छ mm -hmm. यो विषादी छ कि छैन भने परीक्षण गर्न सक्नुहुन्छ तर त्यसको मापन गर्न सक्छ त्यसको मात्रा निर्णयताको अभावले हो कि यो नेपालमा रसायनशास्त्रीहरूको विज्ञताको अभाव जस्तो मलाई लाग्दैन यसमा व्यवस्थापनको अभाव र उहाँहरू जस्तो खाद्य विभागले र कृषि मन्त्रालयले रसायन शास्त्रीहरूलाई उहाँहरूले नजरअन्दाज गर्नुभयो उहाँहरूले उहाँहरूको बुझाइमा एउटा भ्रम के भइदियो भने होइन यो यो टेस्टिङको काम त केमिकल टेस्टिङको काम त हामीले गर्न सकिहाल्छौँ नि हामीले तालिम दिएर गर्न सकिहाल्छ परम्परागत सोचाइबाटै हजुर परम्परागत सोचाइबाट नै परिणति आम उपभोक्ताहरूले भोगिरहेको होइन उहाँले विदेशको ट्रेन्ड पनि उहाँले अध्ययन गर्नुभएको छ जस्तो लाग्दैन किनभने विदेशमा पनि जस्तो यस यस्तो केमिकल टेस्टिङको काम वास्तवमा हुनुहुन्छ भने हेर्नुहोस् विदेशी प्रयोगशालामा त रसायन रसायनशास्त्रमै पिएचडी गरेको पोस्टक गरेको मान्छेले गरेको हामी भेट्छौँ तथापि मास्टर्स गरेको विद्यार्थीले पनि गर्न नसक्ने भन्ने होइन मैले अहिले पनि यो सन्दर्भ जोडिसकेँ खाद्य विज्ञ अथवा कृषि विज्ञ अथवा अर्को कुनै समाजशास्त्र पढेको व्यक्तिले पनि यो रसायन परीक्षण गर्न नमिल्ने भन्ने होइन तर औआयामिक प्रतिभा र विज्ञता हुनु पर्यो त्यो विज्ञता छ भने सुनिश्चितता हामी बाहिर बस्नेले पनि अनुभव सक्ने स्थिति हुनु पर्यो हुन्छ डाक्टर साहब यो महत्त्वपूर्ण विचार एकदमै सान्दर्भिक हजुर र यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद दर्शकबिन समय सन्दर्भको समय यहीँ सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्ते